चिदात्मनि सदानन्दे देहारूढामहं धियं निवेश्य लिङ्गमुत्सृज्य केवलो भव सर्वदा। यो देहमा अनादिकालदेखि अहम बुद्धि भइरहेको छ, व्याप्त भइरहेको छ शरीरमा। म भन्ने बुद्धि यो भइरहेको छ कहिलेदेखि? अनादिकालदेखि अहम बुद्धि भएको यो शरीरमा यो हटाउनको लागि यो अहम बुद्धि कहाँ गर्नु पर्यो भन्दाखेरि नित्य चिदात्मनि सदानन्दे, नित्य स्वरूप भएको आनन्द स्वरूप भएको चिदात्मामा, केमा? नित्यानन्द स्वरूप भएको चिद आत्मामा अहम बुद्धि गर्नुपर्छ, त्यसैमा स्थित हुनुपर्छ, त्यसैमा रहनुपर्छ। त्यही म हुँ अनि निश्चय गर्नुपर्छ। रहनुको अर्थ, स्थित हुनुको अर्थ, अड्नुको अर्थ के हो? त्यही चित स्वरूप आत्मा म हुँ भन्ने यस्तो निश्चय गरिहाल्नुपर्छ। यो गर्न साथ देहमा अहम बुद्धि अब तपाईँले छुटाउनु पर्दैन, आफसे आफ छुट्दछ। चिदात्मामा सच्चित आनन्द र अद्वितीय स्वरूप आत्मा कस्तो हो? सच्चित आनन्द अद्वितीय स्वरूप छ। त्यो सच्चित आनन्द र अद्वितीय भिन्दा भिन्दै होइन नि फेरि। सत छुट्टै, चित छुट्टै, आनन्द छुट्टै र अद्वितीय छुट्टै भन्ने जस्तो लाग्छ होला। एउटै आत्माको एउटै वस्तुको स्वरूप हो यो। सत पनि त्यही हो, चित पनि त्यही हो, आनन्द पनि त्यही हो, अद्वितीय पनि त्यही हो। आत्मा सत्स्वरूप छ। सत्स्वरूप आत्मामा चित नहुने हो भने सच्चित आनन्द अद्वितीय छ। सत्स्वरूप आत्मामा चित नहुने हो भने चित नभएपछि के हुने हो? जड हुने हो। आत्मा के जड हो त? होइन नि। त्यसैले चित सँगसँगै आइहाल्छ। चित स्वरूप आत्मा छ भने त्यो सत होला कि नहोला? अनि चित स्वरूप आत्मा सत भएन भने सतको उल्टो के हुने भयो? असत हुने भयो। के आत्मा असत हो त? असत पनि होइन। त्यस कारणले चितभन्दा सतसँगै आउँछ र सतभन्दा चितसँगै आउँछ। अब त्यो चेतन स्वरूप जो आत्मा हो त्यो आनन्द स्वरूप छ। यदि आनन्द नहुने हो भने आनन्दको उल्टो त दुःख रूप हुने भयो। आत्मा के दुःख रूप हो त? होइन। त्यसैले आनन्द रूप पनि छ, सँगसँगै टाँसेर एकै आएको छ। अनि त्यो आनन्द स्वरूप आत्मा अद्वितीय, आत्मा बाहेकदेखि बाहेक अरू केही पनि छैन भन्ने हो अद्वितीयको अर्थ। त अद्वितीय छ। अद्वितीय यदि छैन भनेर भन्ने हो भने अद्वितीयको अर्थ नभएपछि द्वितीय हुने हो, द्वैत हुने हो, भेद हुने हो। ब्रह्ममा के भेद छ? ब्रह्ममा भेद छैन, द्वैत छैन। त्यसैले सत्य, चित, आनन्द र अद्वितीय एउटै वस्तुको नाम हो, एउटै ब्रह्मको नाम हो। सत भएपछि चित, आनन्द, अद्वितीय आफै आउँछ। चित भनेपछि नि सत्य अनि आनन्द स्वरूप र अद्वितीय स्वरूप आफै आउँछ। र त्यसै गरी आनन्द भनेपछि सच्चित र अद्वितीय आफै आउँछ। अद्वितीय जसलाई भनेर भन्छ, जो अद्वितीय वस्तु हो त्यो पनि सच्चित आनन्द स्वरूप नै हो, एउटै वस्तुको नाम हो। त्यो भिन्दै भिन्दै कहिले पनि हुँदैन, एकैपल्ट आउँछ। जसरी नाम र नामीमा भेद छैन भनेर बताइन्छ, नाम अलग्गै हो, नामी अर्कै अलग्गै हो यस्तो भनिन्छ। तर अभेद, त्यसलाई अभेद गरिन्छ पनि। कृष्ण भन्ने एउटा मूर्ति, भगवानको जो वंशी विभूषित करादि गरेका जो भगवानको श्री विग्रहलाई भनिन्छ, त्यो रूप र कृष्ण भन्ने नाम एउटै वस्तु हो। कृष्ण चाहिँ नाम हो, त्यो भगवानको रूप चाहिँ नि के हो? नामी हो। नाम र नामी छ। कृष्ण भन्ने बित्तिकै त्यही भगवानको स्वरूप आउँदछ र भगवानको त्यो स्वरूप देख्ने बित्तिकै यो त कृष्ण नै हो भनिहालिन्छ। मुरली लिने बित्तिकै हामीले के भन्न चाहन्छौँ? यो राम होइन, धनु ल्यायो राम हुन्थ्यो, यो त बाँसुरी ल्याएछ, त्यस कारणले यो त कृष्ण नै हो। नाम र नामीमा भेद छैन भनेर भनिन्छ। त्यसै गरी आत्माको पनि सच्चित आनन्द र अद्वितीय स्वरूप छ। सत भन्नु पनि त्यही आत्मा हो, त्यही ब्रह्म हो। चित भने पनि त्यही आत्मा अर्थात् ब्रह्म हो। आनन्द भने पनि त्यही आत्मा अद्वितीय स्वरूप हो। तस्य वाचकः प्रणव, त्यो आत्मालाई बुझाउने केले बुझाउने त्यसै
भन्दाखेरि त्यो ब्रह्मलाई बुझाउने आत्मालाई बुझाउने एउटा शब्द दिएको छ, त्यो हो प्रणव। शास्त्रमा आयो। त्यसलाई केले बुझाउने त्यसो भन्दाखेरि त्यसको नाम पनि छैन, रूप पनि छैन। ब्रह्मको नाम पनि छैन र रूप पनि छैन। तर नाम र रूप नभएको वस्तुलाई बुझाउनु पर्दाखेरि केले बुझाउने त्यसो कस्तो छ भनेर बुझ्ने त हामीले? त्यो ब्रह्म कस्तो छ भनेर बुझ्ने भनेर भन्दाखेरि तस्य वाचक प्रणव। शास्त्रले यो व्याख्या गरेको छ के त्यो ब्रह्म तत्त्वलाई बुझाउने शब्द हो प्रणव। प्रणव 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 भनेको के हो? ओमकार हो। ओम भनेपछि ब्रह्म तत्त्व सिधै आइहाल्छ, याद गर्नुहोस्। अब त्यो ब्रह्म व्यापक छ भनेपछि त ओमकार पनि त व्यापक हुनु पर्यो नि, किनकि ब्रह्म व्यापक हो भने ओमकार पनि त व्यापक हुनु पर्यो। त्यसैले ओमकार पनि व्यापक छ, याद गर्नुहोस्। ओमकार पनि व्यापक छ। ओममा के छ? 3टा अक्षरहरू मिलेर ओम बन्दछ। हामीले हेर्दाखेरि ओम एउटै अक्षर जस्तो लाग्छ। ओम इत्येकाक्षरम ब्रह्म भनेर भनिन्छ, एक अक्षरी ब्रह्म भनेर जसलाई भनिन्छ गीताको भाषामा। तर त्यो एकाक्षरी भए तापनि त्योभित्र 3वटा शब्द भनिन्छ। फेरि अक्षर त अक्षर हो, त्यसलाई शब्द धेरै अर्थ दिनुभएको हुनाले त्यसलाई शब्द भनिन्छ। के हो त भन्दाखेरि अ उ र म। अ उ र म 3टा मिलेपछि बल्ल ओम बन्दछ है, ओम बन्दछ। यो ब्रह्मलाई बुझाउने शब्द बताउँदैछु तपाईँहरूलाई। जसरी ओम, जसरी भगवान व्याप्त हुनुहुन्छ, व्यापक हुनुहुन्छ, ब्रह्म व्यापक छ, त्यसै गरी ओमकार पनि व्यापक छ। किनकि ब्रह्म र ओममा कुनै भेद छैन, नाम र नामीमा कुनै भेद छैन। ओमकारमा अ उ ममा 3टा जुन आएको छ अक्षरहरू, त्यसले के बनाउँछ, के को चाहिँ उपदेश गर्छ त, के बताउँदछ त भन्दाखेरि प्रत्येकलाई तपाईँले जान्नुहुन्छ। पहिला अ को आउँछ, त्यसपछि उ को आउँछ, अनि म को आउँछ। जहाँ पनि पहिला अवस्थालाई लिनु हो भनेदेखि अवस्थालाई 3टा हाम्रा अवस्थाहरू छन्, जाग्रत अवस्था, स्वप्न अवस्था र सुषुप्ति अवस्था हो। त्यो ओमको अले जाग्रत अवस्थालाई बुझाउँछ। सम्पूर्ण जाग्रत अवस्थामा जे वस्तु देखिन्छ सारा कुरा यी सबै ओमकार भएको अले जनाउँदछ। जाग्रत अवस्थाभरिको झाक्यो ओमको एउटा। उले स्वप्न अवस्थालाई बुझाउँदछ। स्वप्नका सारा जे देख्नुहुन्छ तपाईँले त्यो सबै ओमकारको ऊ हो, ऊभित्र बसेको छ, रहेको छ। त्यसै गरी सुषुप्ति जुन बेला सुक्क निद्रा हुन्छ त्यसले मले मले सुषुप्तिलाई बुझाइरहेको छ। अ उ म 3टा ओम बन्यो। ओमले के भन्यो? अवस्था लिने बित्तिकै जाग्रत स्वप्न सुषुप्ति 3 अवस्था लियो। अब सबै ढाके एकातिर है। अब काललाई लिने हो भनेदेखि भूत भविष्य वर्तमान काल, भविष्य वर्तमान र भूत कुरा भनौँ न, यसरी लिन्छ। अले के गर्छ? अले भूतकाललाई लिन्छ, पहिले बितिसक्यो। उले अहिले वर्तमान काललाई बुझाइरहेको छ। मले भविष्यमा हुने कुरालाई बताइरहेको छ। अकाल पनि समाप्त भइसक्यो। ओमकारले 3वटा बताइसकेको। 3 काल सके त अर्को 4थो काल त छैन। भूत भविष्य वर्तमान काल बाहेक अर्को कुनै काल छ त छैन। जाग्रत स्वप्न सुषुप्ति बाहेक अर्को कुनै अवस्था छ त छैन। छ भने के छ? समाधि अवस्था। समाधि भनेकै त्यही ओम हो, पूर्ण रूप हो। अ उ म चाहिँ नि एउटा एउटा भयो। जाग्रत स्वप्न सुषुप्ति अलग अलग भए। अनि ओमकारको समुच्चय रूप चाहिँ नि समाधि अवस्था, जहाँ अब कुनै भन्ने कुराहरू केही पनि छैनन्। अब लोकलाई लिनु हो भनेदेखि स्वर्ग मर्त्य पाताल 3 लोक अ उ म भित्र रहेको छ। सबै लोक पनि यसैमा अटाउँदछन्। त्रिदेव भनेर भन्छ। देवतालाई लिनुभयो भनेदेखि ब्रह्मा विष्णु महेश्वर पनि अ उ म कै विस्तार हो। हेर्नुहोस्, अब यहाँ सारा धेरै कुराहरू देखिरहेका छौँ। वस्तुहरू, विभिन्न किसिमका वस्तुहरू देखेका छौँ नि। थुल, सूक्ष्म र कारण 3टा वस्तुहरू देखिन्छ। एउटा थुल वस्तु चाहिँ हाम्रो आँखाले देखिने थुल वस्तुहरू भए, हाम्रो आँखाले नदेखिने सूक्ष्म वस्तु जो वासनामय छ, त्यो माइक्रोस्कोप लाएर हेरिनेलाई सूक्ष्म भन्न खोजा होइन, त्यो पनि थुलभित्रै पर्छ। तर जो वासनामय छ त्यसलाई सूक्ष्म भनेर भनिन्छ। त्यो बताउने र तिनीहरूलाई खडा गर्नेवाला कारण अर्को हुन्छ। त्यो कारण पनि वासनामय हुन्छ। त्यो पनि
त्यो पनि अ उ र मले बताइरहेको छ। सारा वस्तुहरू पनि थोर सूक्ष्म कारणको रूपमा ओम छ। अनि अवस्थालाई यही जागृत स्वप्न सुषुप्ति उसैको छ, उही केही छैन। काल नै भूत भविष्य वर्तमान त्यही ओमभित्र रहेको छ। स्वर्ग मर्त्य पाताल त्यही भित्र रहेको छ। ब्रह्मा विष्णु महेश्वर सबै त्यही भित्र रहेका छन् भने अब वर्णन गर्ने कुरा के बाँकी रह्यो? केही बाँकी छैन, सबै यही ओमकारभित्र रहेका छन्। जुन कुरो बताउन सकिँदैन वाणीद्वारा त्यो पनि ओमकार नै हो। त्यसैले ओमकार त्यति व्यापक छ। तस्यवाचक प्रणव, त्यसै कारणले भनेको हो ब्रह्मलाई बताउने त्यो व्यापक शब्द ओमकार हो। तपाईँले ओमको चिन्तन गर्ने बित्तिकै के हुन्छ? अब सारा विश्व ब्रह्माण्डमा एउटै ओमकार व्याप्त भइरहेको छ, एउटै ब्रह्म व्याप्त भइरहेको छ। तपाईँले चिन्तना गरिने जति पनि कुराहरू छन्, मनले चिन्तना गर्ने कुराहरू, वाणीले व्यक्त गरिने कुराहरू र आँखाले देखिने दृश्यहरू, यी सबै ओमकारभित्र रहेका छन्। अब तपाईँले जे देखे पनि ओमकारभन्दा भिन्न छैन। जे सुने पनि, जे बोले पनि र जे को चिन्तन गरे पनि अब ओमकारभन्दा भिन्न कुनै पनि छैनन्, कुनै वस्तुहरू पनि छैनन्। त्यसैले त्यो ब्रह्म स्वरूप छ। तपाईँले एकताल ओम भनेर भन्नुभयो भनेदेखि ब्रह्मको सारा रूप जसलाई व्यक्त गरेको छ सारा कुरा आउँदछ। त्यसैले जो साधना गर्ने व्यक्तिहरू छन्, ती साधना गर्ने व्यक्तिहरूले ओमकारको साधना गरोस्। सबै एकै पटक आउँदछ। सारा देवी देवताहरू त्यहीमा समाहित भएका छन्। सारा लोकहरू, वेदहरू, वेदको कुरा छुट्याएर वेदहरू पनि ऋक यजु साम अथर्ववेद त्यहाँ अन्डरस्टुड गरेको लुकाइएको छ। तर ऋग्वेद, यजुर्वेद र सामवेद अ उ म को अर्थ हो। सारा कुरा यहीभित्र छन्। जे वस्तुहरू छन् संसारमा ओमदेखि बाहेक केही पनि छैन। ओमको ध्यान गर्नुहुनेछ, तपाईँ गरेर बस्नुहोस्। ओमकारको पहिला ओमकारको तपाईँले चिन्तना मनमा लिनुहोस्। ओमकार स्वयं प्रकाश स्वरूप छ, कसैको प्रकाश चाहिँदैन। त्यो ओमकारबाट प्रकाश फैलिरहेको छ। त्यो प्रकाश पनि विभिन्न रङमा आउँछ। त्यो ओमकारको प्रकाश विभिन्न रङमा, सप्तरङ्गी यसलाई भन्छ। सप्तरङ्गी 7वटा रङमा त्यो रङ आएको छ। हरियो, निलो, पहेँलो, रातो, वैजन्ती आदि। के चाहिँ नि ओमकारको फैलावट बढ्दै त्यसरी एउटा शान्त पोखरीमा तपाईँले बिचमा एउटा ढुङ्गो फुत्त फालिदिनु भयो भने त्यसको तरङ्ग बढ्दै पुरा पोखरीभरि फैलिन्छ। त्यसै गरी ओमकारको बिन्दुबाट सृजना भएको त्यो प्रकाश पुञ्ज बाहिर फैलिन सुरु हुन्छ। फैल्दै विश्व ब्रह्माण्डभरि फैलिन्छ र सबैलाई प्रकाशित गरिदिन्छ। यो ओमकार ब्रह्म हो। ब्रह्मको फैलावट सबैतिर भएपछि ब्रह्मको सत्ता सबैतिर हुने भयो। त्यसैले सारा वस्तुहरू दृश्यमान भएका छन्, भान भएको छ, देखिएको छ भन्ने भान हामीलाई भइरहेको छ। सर्वत्र सारा वस्तुलाई प्रकाशित गर्ने काम, सूर्य चन्द्र आदिलाई पनि प्रकाशित गर्ने काम यही ब्रह्मले नै गरिरहेको छ। हेर्नुहोस्, त्यसैले ओमकार के हो? ब्रह्मको वाचक शब्द हो। तस्य वाचक प्रणव, तस्य भनेको ब्रह्मको प्रणव। त्यो ओमकारको ध्यान गर्ने बित्तिकै त्यो प्रकाश फैल्दै गई। जति प्रकाश फैलिन्छ त्यति विभिन्न लोकहरू, विभिन्न टाढा टाढाका कुराहरू, सारा वस्तुहरू प्रकाशित हुँदै जान्छन्। अनि ती वस्तु देखिँदै जान्छन्। तपाईँ फेरि त्यसलाई के गर्नुहुन्छ? त्यो सबै वस्तुहरूलाई त्यही प्रकाशमा लिन गरेर सबै प्रकाश चाहिँ ओमकारमा विलिन गरेर ओमकार मात्र बाँकी रहन्छ। आफू त्यही ओमकारभित्र रहेको पाउनुहुनेछ। फेरि उत्पन्न गर्नुहुन्छ, त्यही ओमकार आफू स्वरूप हो। आफू भित्रबाट त्यो ओमकारको प्रकाश बाहिर फैलिँदै सारा दृश्यमान जगतभरि फैलिरहन्छ र फैलेर सारा दृश्य प्रपञ्चहरू देखिन्छन्। किनकि ब्रह्मको सत्ताले गर्दाखेरि देखा परेका छन् भन्ने भान भएको हो हामीलाई। यदि ब्रह्मको सत्ता नहुने हो भने अरू कुनै वस्तुको पनि सत्ता हुँदैन, हुनुपना हुँदैन। देखिनुको अर्थ यो सबैतिर ब्रह्म भावना हुन्छ। तपाईँलाई फेरि
त्यो फेरि तपाईँले के गर्नु, ओमकारलाई त्यो सारा दृश्य प्रपञ्चलाई समेट्नु पर्यो। समेट्दै प्रकाशमा लगाएर सारा दृश्य प्रपञ्च प्रकाशमा लगाएर विलिन गरिदिनुहोस्, प्रकाश स्वरूप मात्र। प्रकाशको शब्दको अर्थ चाहिँ उज्यालो मात्रै नठान्नु होला तपाईँले। प्रकाश शब्दको अर्थ हो हुनुपना, एक्जिस्टेन्स भनेर भनिन्छ, हुनुपना हो, सत्स्वरूप हो, छ भन्ने हो त्यो छ भन्ने हो। त्यो सारा वस्तुहरू ओमकारमा फेरि विलय हुन्छन्। ओमकारमा विलय भएपछि ओमकार भए केही पनि हुँदैन। ओमकारको अर्थ ब्रह्म, ओमकार मात्र बाँकी रहन्छ। त्यही ओमकारमा तपाईँ हुनुहुन्छ बस। फेरि तपाईँले सृष्टि गर्नुलाई हेर्नुलाई सारा संसार त्यही ओमकारको फैलावट प्रकाश तेज बाहिर सरर फैलिँदै जान्छ सारा ब्रह्माण्डमा। फेरि दृश्यमान जगत जस्ताको त्यही फैलिरहन्छ, छ भन्ने भान भइरहन्छ। किनकि ब्रह्मको सत्ता पाए सबैले, पाउने बित्तिकै सबै दृश्यमान भए, मूर्तिमान भए। अब आफ्नो कर्म गर्दै गए। फेरि समेट्दै ल्याउनुहुन्छ, अलि गरेर सबै तेजमा लगेर चाहिँ तपाईँले समाहित गरिदिनुहुन्छ। त्यो तेज ओमकारको पुञ्ज हो, तेजको पुञ्ज हो, ज्योति पुञ्ज हो। त्यो ज्योति पुञ्जमा तपाईँ भित्र हुनुहुन्छ। तपाईँको बाहिर पनि त्यो ज्योति पुञ्ज भइरहेको छ र तपाईँको भित्र पनि त्यही ज्योति ओमकारको ज्योति पुञ्ज ब्रह्म ज्योति आत्मज्योति भित्र बसिरहेको छ। किं ज्योतिस्तव भानुमान हनिमे रात्रौ प्रदीपादिकं स्यादेवं रविदीपदर्शनविदौ किं ज्योतिराख्याहि मे चक्षु तस्य निमीलनादिसमये किं धीर्धियो दर्शने। तपाईँले राति सुत्नुहुन्छ, सुतेको बेलामा अहिलेसम्म के लागेको थियो भनेदेखि यो सारा देखेका वस्तुहरू सूर्यको प्रकाशले देखा हो। सूर्यनारायण लाग्नुभएको छ अनि त्यो सूर्यको प्रकाशले सारा वस्तुहरू प्रकाशित भइरहेका छन् अनि देखिएको हो। यो भान भइरहेको छ अहिलेसम्म, सबैको भान यही हो। तर शास्त्रमा के बताइन्छ हेर्नुहोस् त, तपाईँलाई चित्त बुझाएर बताइन्छ। किं ज्योतिस्तव भानुमान हनिमे रात्रौ प्रदीपादिकं। राति सुत्नुभयो तपाईँ, सूर्य छैन, अस्ताइसक्यो। अब के को प्रकाशले देख्ने? चन्द्रमाको प्रकाश। चन्द्रमा पनि औँसीको रात, आज औँसी, चन्द्रमा पनि औँसीको रातमा देखिँदैन, केही पनि वस्तु देखिँदैन। अब कसले? शब्दको, वाणीको, बुद्धिको प्रकाशले। सुत्या बेला, भुसुक्क निदाएको बेलामा वाणी पनि बन्द छ, बुद्धिले नि काम गरेन। मन चित्त बुद्धि अहङ्कार एउटै हो अन्तःकरण। त्यो त अविद्यामा लीन भएर सुतिसक्यो, छैन, केही समयका लागि लीन भइदियो, त्यो पनि छैन। न त त्यसको नि प्रकाश हुन्छ। राति बाहिर ढोका ढोडो गऱ्यो भनेदेखि चन्द्रमा पनि छैन, सूर्य पनि छैन, आगोवाला बत्तीवाला पनि छैन। तर को भनेर तपाईँले भन्नुहुँदाखेरि म ढोका खोल्नु भनेर भन्यो भने तपाईँको घरको मान्छे स्वर चिन्नुहुन्छ, हो त्यही शब्दले चिन्नुहुन्छ। प्रकाशित भयो नि, प्रकाशित भयो नि। तर सुतेको बेलामा, राति निदाएर भुसुक्क निदाएको बेलामा त्यो बोली वाणी पनि छैन, बोलीको प्रकाश पनि छैन, बुद्धिको प्रकाश पनि छैन। तपाईँ सपना देख्नुहुन्छ, केले देख्नुहुन्छ? सपनामा त उज्यालो देख्नुहुन्छ नि, चन्द्रमाको उज्यालो हो, सूर्यको उज्यालो हो। ल्याउनु ल, वस्तु देखा होइन त, देखा हो। न चन्द्र छन्, न ताराहरू छन्, न सूर्य चन्द्र तारा केही छैनन्, न दीप बलेको छ, केही छैन। तर सारा प्रकाशित भइरहेको छ। जुन बेला स्वप्न पनि देखा छैन, भुसुक्क निदाएको बेला, त्यो बेलामा म छु, अस्तित्व, आत्माको अस्तित्व, म छु, म आनन्द स्वरूप हुँ भन्ने बोध भइरहेछ। जानिरहेको होइन, बोध भइरहेछ है। यहाँनिर अलिक विचार गर्नुहोस्। म छु,
र म आनन्द स्वरूप हुँ। बोध भइरहेको छ, निदाएको बेला कुरा गर्दैछु म, भुसुक्क निदाएको बेला। केले जान्नुभयो? तपाईँको जान्ने साधन भएका इन्द्रियहरू, ज्ञानेन्द्रिय, 5 ज्ञानेन्द्रिय एउटा मन हो, अरू छैनन्। अरू त कर्मेन्द्रिय हुन्, कोही कोही त्यही बाहेक अरू भए। कर्मेन्द्रिय जाने कुरो त्यहाँ पुगेन, ज्ञानेन्द्रले पनि भएन। अविद्यामा गएर लिन बसेको मन एउटा थियो, मन पनि अविद्यामा गएर लिन बसेको छ। मनले जाने पनि होइन, मन त लिन बसेको सुसुप्ति। तपाईँ त्यतिखेर सुसुप्तिमा म छु भन्ने पनि तपाईँलाई बोध भइरहेको छ, मदेखि बाहेक अरू केही पनि छैन भन्ने अद्वितीय अंशको पनि बोध भइरहेको छ, र म आनन्द स्वरूप हो भन्ने पनि बोध भइरहेको छ। जानेको होइन, जान्दाखेरि त्रिपुटी खडा हुन्छ। याद गर्नुहोस्, जान्नेवाला एउटा बन्द छ, मनले जान्दछ। जान्ने वस्तु ब्रह्म बन्ला, मनले ब्रह्मलाई जान्ने काम होला। ज्ञान, ज्ञाता, ज्ञान ज्ञेय बन्ला। त्यसैले ज्ञाता मन पनि छैन। इन्द्रियहरू त छैन, आँखाले देखा त होइन होइन, कानले सुने पनि होइन, त्वगिन्द्रले स्पर्शद्वारा पनि होइन, जिह्वाले चाखे पनि होइन, घ्राणेन्द्रले सुँगेर जाने पनि होइन। 5 ज्ञानेन्द्रियको काम छैन, सिद्धियो। मनले जान्न पर्ने हो साधन एउटा, मन पनि अविद्यामा लीन भएको छ। त्यतिखेर तपाईँ म छु भन्ने बोध भइरहेको छ तपाईँलाई। अस्ति मदेखि बाहेक केही पनि छैन भन्ने बोध भइरहेको छ। भाँते अखण्ड आनन्द छ, यहाँ दुःख केही पनि छैन। भुसुक्क निदाएको बेला कसैलाई दुखाउँदैन। खुट्टो भाँचेर ओछिना सुतिरहेका मान्छे पनि ऐया पनि भन्दैन एकखेरी नै। किन भन्दाखेरि दुख्या थाहा पाउने मन अविद्यामा लीन भइदियो। त्यस कारणले अत्यन्त रोगी छ भने, केही गरी भुसुक्क निदायो भने उसलाई पनि त्यो दुःख हुँदैन, अनुभव हुँदैन। अखण्ड आनन्द स्वरूपको बोध भइरहेको हुन्छ आत्मामा। आनन्द अंशको बोध छ। आनन्द बाहेक दोस्रो दुःख छैन। र अद्वितीय अंशको पनि बोध भइरहेको छ। अद्वितीय अंशको पनि बोध भइरहेको छ। मदेखि बाहेक केही पनि छैन। सुसुप्तिमा केही छ त? केही पनि छैन। भुसुक्क निदाएला केही पनि छैन। त आफू पनि छैन, खोइ के हो के म थाहा पाइनँ, म छु भने पनि थाहा छैन भनेर भन्नुभयो भने भोलिपल्ट बिउजेपछि तपाईँलाई सोध्नु पर्यो। अब तपाईँ हिजो निदाउँदाखेरि, भुसुक्क निदाउँदाखेरि केही थियो कि थिएन? त्यहाँ भुसुक्क निदाइ केही पनि थिएन। केही पनि थिएन भनेर तपाईँले जानेर भने कि नजानिकन भने? नजानिकन भन्यो भने त त्यो अज्ञानै भइहाल्यो। केही पनि थिएन भनेर जानिरहेछ। आफू अद्वितीय स्वरूप भएको र दोस्रो वस्तु केही पनि नभएको हुनाले, अद्वितीय स्वरूपको बोध भइरहेको हुनाले अर्को वस्तु केही पनि छैन। अद्वितीयको साथसाथै अद्वितीय छु भन्ने अनुभव छ, त्यस कारणले बोध भइरहेछ। हेर्नुहोस्, चित अंशको पनि बोध भइरहेछ। म छु भन्ने बोध भइरहेको छ। म चाहिँ थिएँ, अरू वस्तु चाहिँ केही पनि थिएन, म आनन्दसँग सुतेँ। तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो त्यतिखेर? म थिएँ। नभए भोलिपल्ट को आएर बिउजे? तपाईँ नै बिउजेर आउने हो, अर्को आउनेवाला त होइन। त्यो अनुभव बताउने तपाईँ हो। भोलिपल्ट बिउजेपछि आनन्दसँग अनुभव गर्नेवाला बिउजेपछि बताउने को तपाईँ नै हो, अर्कोले बताइरहेको त होइन। तपाईँको अनुभव बताउँदै हुनुहुन्छ। यो सुसुप्ति अवस्थालाई लिइरहेको छु। अखण्ड आनन्दको बोध भइरहेको हुन्छ। जीवात्मा सुसुप्तिमा गएर परमात्माका साथ एकाकार, एकी भाव भएर बसेको हुन्छ। तर एउटा तर छ त्यहाँ। के तर? पुरुषार्थ छैन, होसपूर्वक छैन, बेहोसीपूर्वक भइरहेको छ। बेहोसीपूर्वक। अब त्यही अवस्था, सुसुप्ति अवस्थाको चिन्तन तपाईँले जाग्रत अवस्थामा ल्याउनु पर्यो। पुरुषार्थ चाहिँ यो हो। तपाईँलाई होसपूर्वक त्यो अखण्ड आनन्दको अनुभव हुनु पर्यो। सच्चित आनन्द र अद्वितीय चारै अंशको बोध अहिले हुनु पर्यो। अहिले अद्वितीय भनेपछि सारा द्वैत पदार्थ देख्नु भएन।
आफू मात्रै। सत भनेको छु भन्ने बोध पनि हुनु पर्यो तपाईँलाई होसपूर्वक। सुसुप्तिमा त होसपूर्वक छु भन्ने बोध छैन, तपाईँले बिउजेपछि आएपछि मात्र भन्नु पर्यो त्यो भन्नलाई, अनुभव गरेका चिजलाई। चित्त अंश केही पनि छैन जो जान्या हो, त्यो जानेको कुरा पनि अहिले नै होसपूर्वक हुनु पर्यो। आनन्द पनि होसपूर्वकै आनन्द हुनु पर्यो, बेहोसीको होइन। सुसुप्तिको आनन्द पाएर तपाईँलाई केही हुँदैन। त्यो त तपाईँलाई टनिक मिल्छ जीवन निर्वाहका लागि। दिनभरिको थकाइ, टेन्सनै टेन्सन, त्यसले केही काम गर्न सक्दैन जीवात्माले भनेर तपाईँलाई 5-6 घन्टा सुत्न टाइम दिएछ। त्यो सुत्नुन्जेल पनि 10 थरीका सपनाहरू तपाईँलाई देख्दै ठिक छ, आनन्दसँग बस्न सक्नुहुन्न। त्यसैले त्यो आनन्दसँग भगवानसँग ब्रह्मसँग मिलेर बसोस्, आनन्द प्राप्त गरेर बसोस्। फेरि भोलिपल्ट उत्तिकै तागत र स्फूर्ति प्राप्त गर्छ ब्रह्मबाट र जीवन निर्वाह गर्छ भनेर दिएको हो गड गिफ्ट, भगवानले दिनुभएको हो यो सुसुप्ति। तपाईँ सुसुप्ति अवस्थामा हुनुहुन्छ, त्यतिखेर अवस्थामा बस्ने होइन, तपाईँ सुसुप्तिको स्थितिमा बस्ने हो। स्थिति, सुसुप्तिको स्थिति सुसुप्तिमा बसेर हुँदैन, जाग्रतमा बस्नुपर्छ। याद गर्नुहोस्, सुसुप्तिको स्थिति जुन सत चित आनन्द र अद्वितीय अंशको तपाईँलाई सुसुप्तिमा बोध भएको थियो, त्यो कुरो भोलिपल्ट आएर मात्रै बताउन सक्नुभयो, होसपूर्वक थिएन। अहिले तपाईँले त्यो कुरो होसपूर्वक जान्नु पर्यो, होसपूर्वक। त्यसैले जाग्रत स्वप्न र सुसुप्तिको परिभाषा सहित तिनीहरूलाई हामी 3 अवस्थाबाट अलग रहनु पर्यो। याद गर्नुहोस् त्यो किन 3 अवस्थाबाट अलग रहने भनेदेखि जाग्रतमा बस्यो भने मन चलिरहेको हुन्छ, अन्यथा ग्रहण हुन्छ, त्यसलाई जाग्रत भनिन्छ। स्वप्नमा पनि मन चलाछ, त्यो पनि अन्यथा ग्रहणै बटुलिरहेको छ। सुसुप्तिमा मन चलाएको छैन, तर मन नचलाएको हुनाले अन्यथा ग्रहण त छैन, तर आत्माको अग्रहण छ। म छु, म जानिरहेको छु, मदेखि केही पनि छैन भन्ने तपाईँलाई होसपूर्वक बोध छैन। बेहोसी पूर्वक भोलिपल्ट आएर मात्र भन्नुहुन्छ तपाईँ। अब अहिले भन्न सक्ने अवस्था तपाईँमा हुनु पर्यो, त्यसैलाई भन्छ सुसुप्ति स्थिति। यसलाई जाग्रत सुसुप्ति पनि भनिन्छ। जाग्रतमा बसेर सुसुप्तिको चिन्तन गर्नु नै के हो, जाग्रत सुसुप्ति हो। यसैलाई सुसुप्तिको स्थिति भनिन्छ। त्यो स्वरूपमा बस्यो भने कसरी बसिन्छ त्यसै भनेदेखि जाग्रतमा बसिया छ, होसपूर्वक बसिरहेको छ, होसपूर्वक बस्नु पर्यो, तर कुनै कुरा चिताउनु भएन। सुसुप्तिमा चिताएको थिएन नि, नचिताउने कुरा सुसुप्तिबाट लिने, नचिताउने कुरा सुसुप्तिबाट लिने। सुसुप्तिमा चिताएको छैन नि केही, नचिताउने कुरा सुसुप्तिबाट लिने, जाग्रतबाट चाहिँ होस लिने। अहिले होस छ नि, अहिले त कोही निदाएको छैन नि, जाग्रतबाट होसलाई लिने। होसपूर्वक नचिताइकन बस्यो। त्यसैले होस भएको हुनाले सुसुप्ति छैन। हेर्नुहोस् है, होस भइरहेको हुनाले सुसुप्ति होइन। यो सुसुप्तिमा त बेहोसी हुन्छ सबै, अहिले होस भइरहेको हुनाले सुसुप्ति होइन। र मन नचल्या हुनाले जाग्रत होइन। मन चल्यो भने जाग्रत भइगयो, होस पनि छ, मन पनि चल्यो, जाग्रत भइगयो। त्यसैले होसपूर्वक बस्या छ, सुसुप्ति होइन। मन चलाएको छैन, जाग्रत होइन। त जाग्रत र सुसुप्ति दुइटै नभएपछि के हो त भन्दाखेरि त्यो अवस्था कस्तो हुन्छ भन्दाखेरि त्यसलाई भनिन्छ सुसुप्ति स्थिति। मन चलाएको छैन, होसमा हुनुहुन्छ, सुसुप्तिको जस्तै भयो यहाँ त, तर एउटा फरक छ। सुसुप्तिमा अग्रहण छ, आत्माको अग्रहण छ, यहाँ चाहिँ नि आत्माको ग्रहण छ। आफ्नो बोध स्वरूपको होसपूर्वक ननिराइकन, बेहोसी नभइकन बोधपूर्वक होसपूर्वक आत्माको बोध छ। म सत्स्वरूप हुँ, चित स्वरूप हुँ, आनन्द स्वरूप छु, अद्वितीय स्वरूप छु, ममा कुनै द्वैत छैन, भेद छैन
दुःख छैनन्, सबै कुरा जानेको छु, म बाहेक केही छैन र म छु भन्ने मलाई बोध भइरहेको छ। यो बोध स्वरमा जो स्थिति बस्दछ ऊ समाधिमा पुग्दछ। याद गर्नुहोस्, समाधि त्यतिखेर के हो? जाग्रत अवस्था होइन, स्वप्न अवस्था होइन, सुषुप्ति अवस्था, तिनटै अवस्था होइन, तिनटैदेखि माथि समाधि अवस्थामा पुगेको हुन्छ। फेरि सुन्नुहोस्, एकपल्ट फेरि दोहोऱ्याउँछु त्यसलाई। कसरी बस्ने? जाग्रतमा बस्ने होसपूर्वक, अहिले विपन्नमा। सुषुप्ति होइन भन्नका लागि होसमा बस्नु पर्यो, निदाउनु भएन, होसपूर्वक जागा भएर बस्नु पर्यो। जागतबाट हट्नको लागि मन नचलाइकन बस्नु पर्यो। मन चल्ने बित्तिकै जागा विपन्ना भइहाल्छ, जाग्रत अवस्था भइहाल्छ। त यसरी होसपूर्वक मन नचलाइकन बस्दाखेरि आफू मात्र भएको आनन्द अंशको पनि बोध, अद्वितीय अंशको पनि बोध, छु भन्ने भएको हुनाले सद अंशको पनि बोध, मदेखि बाहेक के पनि छैन भनेर जाने हुनाले चित अंशको पनि बोध भइरहेको हुन्छ। आनन्द तपाईँले पाउनुहुन्छ। अब ब्रह्मानन्दलाई प्राप्त गर्ने तरिका यसरी प्राप्त गर्नुहुन्छ। यो जागृत सुषुप्ति हो, यो सुषुप्तिको स्थिति हो, यो पुरुषार्थ हो। त्यहाँ ब्रह्मानन्दको अनुभव हुन्छ। कसैले रोकेर रोकिँदैन। ऐना हल्लेको पनि छैन र ऐना सफा गरेर पुछ्या पनि छ। त्यहाँ आफ्नो मुखको प्रतिबिम्ब देख्नलाई कसैले रोकेर रोकिँदैन। त्यसै गरी हल्लेको छैनको अर्थ चिताएको छैन, मनले केही पनि शान्तसँग बसेको छ। पुछेर सफा पारेको अर्थ अज्ञान छैन, मल छैन, निद्रा दोष छैन, होसमा छ। बस अब त्यही के हुन्छ? यही चित्त, त्यो चित्त त अब चैतन्य बन्दछ। होसमा भएको न चैतन्य बन्दछ। चित्तम चित इति जानीया तकार रहितम यदा तकारो विषयाध्यासो जपारागो मणौ यथा यथा मणौ। त्यो चित्त के हो? चित्तम चित इति जानीया, त्यो चित्त नै चित नै हो है। चित जान्नेवाला, म चेतन स्वरूप हुँ भनेर निश्चय गर्नेवाला, यही चित्त हो। यो सच्चित आनन्दको चित्त हो। यो चित्त कहिले हो? तकार रहितम यदा, यदि चिताएको छैन भने। तकार हो विषयाध्यास हो, विषयको अध्यास छैन, सङ्कल्प विकल्प गरेका छैन, शान्त छ भने त्यही आत्मानन्दको बोध भइहाल्दछ। चित्त चैतन्य बन्दछ। अब त्यसैले ब्रह्मविद ब्रह्मैव भवति भनेको चित्त चैतन्य बन्यो। ब्रह्मलाई जान्नेवाला जो चित्त थियो, चित्त चैतन्य बन्यो, ब्रह्मै बन्यो। ब्रह्म बन्यो, अखण्ड ब्रह्ममार एकाकार भयो। अब अखण्ड आनन्दको बोध भइरहन्छ। तपाईँ जतिन्जेल बसिरहनु सक्छ त्यतिन्जेल आनन्दै आनन्द, आनन्दै आनन्द मात्र हुन्छ। त्यसबाट तपाईँ जब बित्थान हुनुहुन्छ, त्यसपछि तपाईँ ओमकारको फेरि ध्यान गर्नुहोस्। यो ओमकार तेज पुञ्ज हो, ज्योति पुञ्ज हो। त्यसबाट प्रकाश फैलिरहेको छ। फैलिएर सारा द्वैत प्रपञ्चहरू, दृश्य प्रपञ्चहरू देखा परिरहेका छन्। यो ओमकारको फैलावट हो। सबै ब्रह्मै ब्रह्म मात्र हो। यो अवस्थामा तपाईँ सारा दृश्य प्रपञ्चलाई ब्रह्ममय बनाउन सक्नुहुनेछ। एउटा दृष्टान्त दिइन्छ। तपाईँ एउटा कुनै तीर्थयात्रामा जानुभयो, तीर्थयात्रा गर्नलाई 1 महिनाका लागि। कुनै नदीका किनारमा गएर बस्नुभयो। त्यही दुःखसुख गरेर एउटा पार्टीमा। अब सबभन्दा पहिले के चाहिँदो रहेछ भने पानी खाने भाँडो चाहिँदो रहेछ। कि पानी ल्याएर राख्नु पर्यो। हाट बजार लगाइरहेको छ। विभिन्न प्रकारका भाँडाकुँडाहरू बेच्ने, पानीका भाँडाकुँडाहरू बेच्न ल्याइरहेका छन्। भर्खर भर्खर नयाँ नयाँ बनेका, फेरि रङ्गी चङ्गी रङ्गी बिरङ्गी भाँडाकुँडा, पुराना थोत्रा भाँडाकुँडा पनि छन्। 1 महिना टिक्ने भाँडो चाहियो तपाईँलाई, फुट्ने पनि भएन, रहोस् कमसेकम 1 महिनासम्म।
त्यो हाट बजारमा धेरै किसिमका रङ्गी चङ्गी भाँडाकुँडाहरू बनाइरहेका छन्। घैँटा बनाएका छन्, गाग्राहरू बनाएका छन्, गाग्रीहरू बनाएका छन्। पुराना गाग्रीहरू पनि छन्, तामाका पित्तलका गाग्रीहरू पनि छन्। तिनीहरू चाहिँ थोत्रा, पुरानाका थोत्रो हो, चुइँदैन तर थोत्रो हो, हेर्दैखेरि घिनलाग्दो, राम्रो छैन। तर नयाँ नयाँ बनाएका माटाका भाँडाहरू चाहिँ भर्खर बनाएका छन्। त्यो रङ यस्तो राम्रो लाग्छ, ल्याएर घरमा ल्याएर गमला राखेर सजाउँ यस्तो राम्रो छ। ती सबै भाँडा त्यहाँ ल्याएपछि किन्न मलाई पानीको भाँडा किन्न मलाई जानुभयो तपाईँ। अनि जाँदाखेरि भन्नुभयो कति मोल भन्दाखेरि सबैको हाट बजार हो, सबैको एउटै रेट हो, 500 रुपियाँ भन्थ्यो। उदाहरण त हो नि, 500 रुपियाँ भन्यो। तपाईँले किन्न पर्यो, ल्याउनु पर्यो। किन्न जाँदाखेरि त्यति राम्रा राम्रा घैँटाको पनि त्यही एउटै भाउ, गाग्रोको पनि त्यही एउटै भाउ, पुराना भाँडाको पनि एउटै भाउ, जुन लान्छ लानुहोस् भन्यो। अब तपाईँ के गर्नुहुन्छ? घैँटो सानो ल्याउनुहुन्छ कि 500 तिरेर, रङ्गी चङ्गी राम्रो छ कि, ठुलो गाग्रो चाहिँ ल्याउनुहुन्छ कि अलि धेरै पानी अटाउँछ, कहाँ गइरहनु नदीमा धेरै पटक एकखेप ल्याएर राखेर हुन्छ, त्यो ल्याउनुहुन्छ कि राम्रो रङ्गी चङ्गी बनाएको, अथवा माझ्दै नमाझेको पुरानो गाग्री ल्याउनुहुन्छ? त्यो तपाईँको खुसीको कुरा हो। तपाईँ सबै राम्रोसँग डुल्नुहुन्छ, यताउति हेर्नुहुन्छ, त्यति राम्रो भाँडाकुँडा रङ्गी चङ्गी भाँडाकुँडा भए पनि तपाईँले त्यहाँ विवेक गर्न थाल्नुहुन्छ, यो त माटोको हो, 500 रुपियाँ के तिर्नु हो कि? कमसेकम पित्तलको भयो भने, तामाको भयो भने गाग्री नै ल्यायो भनेदेखि त हुन्छ। बरु जाने बेला बेचेर हिँड्दिउँला, कसैलाई दिउँला, के होला, जसले लिन्छ उसले पनि प्रयोग गर्न पाउँछ। यसैलाई माझ्यो भने त सफा भइहाल्छ। पुरानै भए पनि तपाईँ लिन चाहनुहुन्छ, त माटा भाँडा हो, 500 रुपियाँ किन तिर्ने? तपाईँलाई एउटा जस्तो लाग्छ। जति हेरे पनि सबै माटा भाँडा त्यही लिनुहुन्छ नि, होइन र? त्यही माटैकै भाँडा लिनुहुन्छ। ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, ऊभन्दा ऊ राम्रो, त्यति आर्ट गरेर चित्रकारीले चित्र बनाएर राखेको छ त्यही घैँटा गरेर। तपाईँले राम्रो देखाए पनि हो, राम्रो तपाईँलाई राम्रो लागे पनि हो, तर राम्रो लाग्दै तपाईँ त्यो किन्नुहुन्न। किन भन्दाखेरि तपाईँको दिमागमा मनमा यस्तो घुसेको छ, यी सबै केबाट बनेका हुन्? माटोबाट बनेका हुन्। यो चाहिँ गाग्री पित्तल तामाको हो। यी अब तामाको भाँडो र माटा भाँडाको मोल एउटै हुन्छ त? हुँदैन नि। एउटै मोल पाइन्छ भनेदेखि तामा पित्तलकै भाँडो किनिन्छ कि माटा किनिन्छ भन्दा? माटाको भाँडो किनिँदैन, सबै माटा हुन् यी। यसैलाई शास्त्रले के बताए? घटकोड्यादिकम सर्वम मृत्तिका मात्रमेव छ। घैँटा जे रङ्गी बनाए तापनि यी सबै माटो हुन्, माटो भए केही पनि छैन यसमा। तद्वद त्यसै गरी अब सारा यो हाट बजार देखाइयो। अब संसार हाट बजारमा बेच्या हो नि, त्यो हाट बजार त्यसै गरी सारा हाट बजार लगाएका सारा विश्व ब्रह्माण्ड जे देखा परेका छन्, तपाईँले देखेका कुराहरू, सुनेका कुराहरू, जुन कुरा देखिँदैन सुन्नमा आउँछन्। स्वर्ग तपाईँले देखाएको छैन तर सुनेको छ, नरक पनि देखाएको छैन सुन्नु भएको छ नि। ती सबै देखेका कुराहरू, सुनेका कुराहरू र मनले कल्पना गरेका कुराहरू पनि, मनले जे पनि कल्पना गर्छ नि, मनले कल्पना गरेका कुराहरू, यी सबै वस्तुहरू घटकोड्यादिकम सर्वम मृत्तिका मात्रमेव च तद्वद् ब्रह्म। याद गर्नुहोस्। त्यसै गरी ब्रह्म सारा जगतको रूपमा ओमकारबाट फैलिएर सारा वस्तुको रूपमा देखा परिरहेको छ। तद्वद् ब्रह्म जगत सर्वम, सम्पूर्ण जगतको रूपमा, सम्पूर्ण जगतको रूपमा के देखा पर्यो? ब्रह्म। याद गर्नुहोस्, ब्रह्मको सत्ता भएर देखा परेको छ। प्रत्येक वस्तुमा ब्रह्म अनुश्रित भएको छ, तब त ब्रह्मको व्यापकता आउँछ। तद्वद् ब्रह्म जगत सर्वम इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गरे। अब यो सारा सम्पूर्ण जगत के हो? ब्रह्म हो है। जसरी घैँटा गाग्राहरू जम्मै माटो मात्र हो, किनकि घैँटा गाग्राको उपादान कारण माटो भएको हुनाले माटोबाटै उत्पन्न भएको छ। अनि घैँटो गाग्रो भएर बस्दाखेरि पनि माटोलाई छोडेको छैन, माटै भएर बसिया छ। र घैँटो गाग्रो फुट्योपछि पनि
माटैमा गएर मिल्दछ भने घैँटो गाउरो भनेको माटो मात्रै हो, मृत्तिका मात्रमेव छ। त्यसै गरी तद्वत् ब्रह्म जगत सर्वम, ब्रह्म कहाँबाट उत्पन्न, जगत कहाँबाट उत्पन्न भयो? जगतको उपादान कारण के हो? उपादान कारण ब्रह्म हो। उपादानम प्रपञ्चस्य ब्रह्मणो न अन्य विद्यते तस्मात् सर्व प्रपञ्चोऽयं ब्रह्म एवास्ति न चेतरत्। यो सम्पूर्ण जगतको प्रपञ्चको उपादान कारण ब्रह्म हो, ब्रह्मबाटै उत्पन्न भएको छ। यो बस्ने ठाउँ आधार के हो नि? अधिष्ठान। सबै सर्वाधार सबैको आधार ब्रह्म हो, सबैको अधिष्ठान ब्रह्म हो। सर्वाधिष्ठान रहेको ब्रह्ममै बसेको छ, ब्रह्मबाट उत्पन्न भयो, ब्रह्ममै बसेको छ र सबै विलय भएर गइसकेपछि पनि कहाँ गएर मिल्छ त? ब्रह्ममै गएर मिल्छ। यो वसिष्येत सोऽस्म्यहम्, चतुश्लोकी। पश्चादहं यदि तच्च यो वसिष्येत सोऽस्म्यहम्। पहिला के बतायो? पूर्व उत्पन्न हुनुभन्दा पहिले पनि ब्रह्म मात्र थियो। अहमेवासमेवाग्रे नान्यदि यद सदसद परम पश्चादहं यदि तच्च यो वसिष्येत सोऽस्म्यहम्। जो बाँकी रहेको छ, प्रलय भइसकेपछि बाँकी रहन्छ, त्यो पनि ब्रह्ममै गएर लीन भएको हुनाले ब्रह्म मात्र बाँकी रहन्छ। त्यो ब्रह्म हो, त्यो तपाईँको स्वरूप हो। अब द्वैत कहाँ खोज्ने? सम्पूर्ण जगत त ब्रह्म रहेछ। यो जगतको प्रपञ्चको उपादान कारण त ब्रह्म रहेछ, ब्रह्ममा रहेको रहेछ, ब्रह्ममै स्थित भएको छ, ब्रह्ममै अनुसित, ब्रह्म नै अनुसित भएको छ। अन्तिममा गएर ब्रह्ममै गएर मिल्दछ। सुरु पनि ब्रह्मबाट भयो, रहँदा बिचमा पनि ब्रह्ममै रहेको छ, अन्तिममा लय हुँदा पनि ब्रह्ममै गएर लय हुन्छ भने यो ब्रह्मदेखि भिन्न होइन। त्यस कारणले तस्मात् सर्व प्रपञ्चोऽयं ब्रह्मैवास्ति। त्यसैले सम्पूर्ण प्रपञ्च ब्रह्म नै हो। भनेपछि अब दोस्रो वस्तु कहाँ खोज्नुहुन्छ? के पाउनुहुन्छ तपाईँले? वस्तु भए पाउने न हो, केही छैन, ब्रह्म मात्र छ हो। यो सारा दृश्य प्रपञ्च ब्रह्मको विवर्त हो। ब्रह्म विवर्तको अर्थ ब्रह्म नै यो रूपमा देखा परेको हो। घैँटो माटोको विवर्त हो, घैँटा गाग्राहरू। विवर्त भने माटोको विवर्त, घैँटा गाग्रा भनेपछि माटो नै घैँटा गाग्राको रूपमा देखा परे झैँ ब्रह्म नै जगतको रूपमा देखा परेको छ। अब यसमा नाम रूप चाहिँ मिथ्या हो। यहाँ 5 चिजहरू छन्, त्यसै त ब्रह्म दृश्य होइन, कसरी देखियो भनेर तपाईँ प्रश्न गर्नु होला। तपाईँको मनमा प्रश्न उठिसकेको छ कसैको भने दृश्य त हुन नपर्ने। अदृश्यमा अव्यवहारमा चिन्तनमा लक्षणम भनेर बताइएको छ, कसरी दृश्य भयो त भन्नु होला। भन्दाखेरि यो सारा वस्तुहरू देख्नको लागि 5 चिजको आवश्यकता पर्दछ। ती 5 चिजमा 3 चिज ब्रह्म, 2 चिज माया। माया चाहिँ मिथ्या हो, नाम रूप चाहिँ माया हो। नाम रूप मात्रै मिथ्या हो, अरू सत्य ब्रह्म हो। अस्ति भाति प्रिय नाम रूप, यी 5 वटा अस्ति भाति प्रिय ब्रह्मको रूप हो, नाम रूप मायाको हो। नाम रूप त्यस कारणले मिथ्या, माया भनेकै मिथ्या वस्तु हो। वस्तु शून्य प्रतीति मिथ्या, वस्तु छैन देखिन्छ, त्यसलाई मिथ्या भनेको हो। आफ्नो स्वरूपको बोध हुँदा साथ सारा द्वैत प्रपञ्चहरू के हुन्? मिथ्या हुन् भन्ने निश्चय हुन्छ। व्यवहार हुन्छ, द्वैत हुन्छ, तर तपाईँलाई के हुन्छ? मिथ्या हुन्, ब्रह्मको नाम रूप मिथ्या हुन्, अरू जम्मै ब्रह्मको रूप हो भन्ने यस्तो निश्चय हुन्छ। जसरी त्यो घैँटा त्यति राम्रा हुँदा पनि यता माटोको हो, अब तपाईँले पन्छाउनु गएर त्यो पित्तलको तामाको थोत्रो भाँडो किनेर ल्याउनुहुन्छ, पैसा तिरी 500 रुपियाँ तिरेर त्यो राम्रा कुराहरू घैँटा गएर किन्नु भयो भने तपाईँले, किनकि तपाईँले माटो हो भन्ने बुद्धि भइसक्यो, त्यहाँ किन्ने हिम्मत आउँदैन, कसले किन्नु त्यो माटो भाँडो। त्यस्तै यहाँ पनि सारा दृश्य प्रपञ्चहरू छन्, दृश्य प्रपञ्च नाम रूप के हुन्? मिथ्या हुन्। यी के हुन्? मिथ्या भएको हुनाले नाशवान छन्, यमै नाशवान माया कुरा, नाम रूप मिथ्या। बाँकी रहेको तत्त्व ब्रह्म तत्त्व हो। अब्रह्म तत्त्व अस्ति भाति प्रिय, ब्रह्म देखिँदैन। अब तपाईँ खोजेर नि देख्नुहुन्थ्यो, छ भन्ने भान छ, बस त्यही हो। त्यो छ भने ब्रह्मको हो, नाम रूप मिथ्या, त्यो मायाको छोडिदिइहाल्नुहोस्। प्रकृति र पुरुषबाट सारा संसारको उत्पत्ति हुन्छ। विश्वम एकात्मकम पश्यन् प्रकृत्या पुरुषेण च। भगवान कृष्णले उद्धवलाई ज्ञान दिँदै एकादश स्कन्धमा परमार्थको निरूपण गर्दै 28औं अध्यायमा गएर भन्नुभयो कि यो सम्पूर्ण विश्व ब्रह्माण्ड एउटै ब्रह्मले ढाकेर बसेको छ। विश्वम एकात्मकम, एउटै ढाकेको छ। तर द्वैतमा यदि कसैले देख्छ भनेदेखि प्रकृत्या पुरुषेण छ, प्रकृति र पुरुषबाट उत्पन्न भएका छन्। प्रकृति भनेको माया हो, नाम रूप।
पुरुष भनेको ब्रह्म हो, अस्ति भाँति प्रिय। यी दुईटाबाट उत्पन्न हुन्छ, किनकि दुईटा नभए त केही पनि उत्पन्न हुँदैन। जहाँ पनि जेको पनि सृष्टिमा दुईटाको आवश्यक पर्छ। प्रकृति पुरुषको यहाँ पनि त्यही भइरहेको छ, ब्रह्म र मायाबाट उत्पन्न भएको छ। त माया अंश मिथ्या हो, नाम रूप, अरू अस्ति भाँति प्रिय ब्रह्मको रूप हो, अंश हो, यो सत्य स्वरूप छ। यो प्रत्येक ठाउँमा विचार गर्दै जानुभयो भने तपाईँलाई झलझली ब्रह्मको दर्शन हुन्छ। जताततै नाम रूप मिथ्या मायाको भनिहाल्नुहोस्, वस्तु शून्य प्रतीति मिथ्या यो माया भनिहाल्नुहोस्, त्यहाँ तपाईँलाई केही रोक्दैन त्यसले। त्यो मिथ्या वस्तु नाम रूप पाउने, बाँकी रहेको अस्ति भाँति प्रिय तपाईँ ब्रह्मको रूप हो, यो कहिल्यै पनि नाश हुँदैन, अविनाशी तत्त्व हो भनेर यस्तै निश्चय गरेर द्वैत प्रपञ्चहरू पनि तपाईँको दृष्टिमा के हुने हो त ब्रह्ममय हुने भयो। नाम रूप चाहिँ नि मायामय हुने भयो, देखिरहन्छ मिथ्या तपाईँको दृढ निश्चय हुन्छ। अरू बाँकी रहेको ब्रह्ममय हुन्छ, त्यसलाई मिथ्या सिद्ध गर्नै पर्दैन, स्वतः ऊ सिद्ध छ। त्यसैले ऊ कहिल्यै पनि नाश अविनाशी हो। यो तपाईँ यसरी विचार गर्दै सारा द्वैत प्रपञ्चलाई यसरी विचार गर्दै जानु भने तपाईँको दृष्टिमा द्वैत रहँदैन। हेर्दा हेर्दै, मन चल्दा चल्दै, विचार गर्दा गर्दै सारा दृश्य प्रपञ्च के हुन्छ? ब्रह्ममय हुन्छ। यसरी विचार गर्न सक्नुपर्छ, गर्नुपर्छ, गर्ने अभ्यास गर्नु छ। अभ्यासै न त कौन्तेय, अभ्यास यही गर्नुपर्छ। राग गर्न थाल्यो भने फेरि मान्छे त्यो बुद्धि हराउँछ, अभ्यास गर्ने बुद्धि हराउँदछ। अब ब्रह्म भावना र मायाको भावना दुइटै हराउँछ र मायामा मात्रै लाग्दछ। त्यो राग गऱ्यो भनेदेखि विचार गरेको खण्डमा माया पनि रहन्छ, ब्रह्म पनि रहन्छ। तपाईँले मायालाई मिथ्या सिद्ध गर्नुहुन्छ, होसमा छँदै त्यसलाई मायालाई मिथ्या सिद्ध गर्ने बित्तिकै तपाईँलाई मायाले केही गर्दैन, ब्रह्म मात्र बाँकी रहन्छ। त्यस कारणले भगवान् भन्नुहुन्छ जसले यस्तो निश्चय गर्छ त्यसलाई मायाले छुँदैन, नत्र भनेदेखि मायाले कप्लक्क खाइदिन्छे। दैवी हेसाम गुणमयी मम माया दुरत्यया, मामा यो मेरी माया जो छ यो अत्यन्त दुष्कर छ, तर्न दुष्कर छ। यो यी गुणमयी छ, यो त्रिगुणात्मिका छ, गुणै गुणित भएकी। त्यसैले त्यसबाट पार पाउन कठिन छ। तर यसरी ब्रह्मको शरणमा जानु हो भने, अस्तिभाँति प्रियको शरणमा जानु हो भने मायाले केही गर्न सक्दिन, उसमा तागतै छैन। ब्रह्मको शरणमा जानु हो, त्यो अस्तिभाँति प्रियलाई नलिने हो, नलिने बित्तिकै माया टिक्न सक्दिन, त्यहाँ छ भन्ने भान हुँदैन, उसलाई देखा पर्न सक्दिन। याद गर्नु, ब्रह्मकै सत्ता पाएर मात्र हुने हो। त्यसैले हामीले यस्तो विचार गर्नुपर्छ। बाँकी फेरि भोलि गरौँला, आज समय भइसक्यो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते